गुड मर्निङ गाइज। गुड मर्निङ। सो आज हाम्रो च्याप्टर छ यो हामीले अस्ति नै कन्टिन्यू गरेका थियौँ कन्सिडरेसन भन्ने। सो कन्सिडरेसनको हामीले एसेन्सियल अथवा रुल्स फर भ्यालिड कन्सिडरेसन अथवा एसेन्सियल अफ कन्सिडरेसन अथवा कन्सिडरेसनको डेफिनेसन के थियो त्यो गरेका थियौँ। एक्चुअली यसलाई 2 मिनट्समा हामी रिभाइज गरौँ। रिभाइज के थियो भने कन्सिडरेसनमा हामी के भन्थ्यौँ, नर्मल सेन्समा जनरल सेन्समा समथिङ इन रिटर्न, त्यसको बदला के त है। सो यसलाई पर्फेक्ट डेफिनेसनको रूपमा हामीले लग्दाखेरि के भनेको थियौँ, consideration when at the कविमा हेर्नुस् at the desire of promisor, इच्छा कसको हुनु पर्यो, promisor को हैन। अब त्यसपछि promisee or any other person, यसको एक्सप्लेनेसन मैले दिइसके। promisee नै हुनुपर्छ भन्ने जरुरी छैन, any other person है। सो promisor को डिजायरमा promisee अथवा एनी अदर पर्सनले के गर्छ, तीनटा पास्ट प्रेजेन्ट एन्ड फ्युचरको काम गर्ने। पास्ट प्रेजेन्ट एन्ड फ्युचर। सो पास्टलाई हामीले कसरी डिफाइन गरेका थियौँ, हैज डन या फिर गरिसक्यो, और एब्स्टेन फ्रम डुइङ है। अगर परमेश्वरको डिजायरमा प्रमिसरी अथवा एनी अदर पर्सनले त्यो काम गरिसकेको छ या फिर त्यो काम नगर्नको लागि के गरिएको छ भनेपछि त्यसलाई हामी पास्टमा प्रेजेन्टमा के थियो, डज और एब्स्टेन फ्रम डुइङ। र फ्युचरको लागि थियो प्रमिस टु डु अथवा टु डु, प्रमिस टु डु और एब्स्टेन फ्रम डुइङ। त्यस्तो एक्ट अथवा सच एक्ट अथवा वर्क हैन, त्यस्तो एक्टलाई हामी अथवा एब्स्टिनेन्स रुकावटको लागि अथवा नगर्नको लागि नेगेटिभ एक्ट, यसलाई पोजिटिभ एक्ट भने, यसलाई नेगेटिभ एक्ट भने। सच एक्ट और एब्स्टिनेन्स इज नोन एज कन्सिडरेसन। समझमा। सो क्विड प्रो क्यू, ल्याटिन वर्ड यसको क्विड प्रो क्यू को अर्थ नै के हुन्छ, समथिङ इन रिटर्न। सो यसको हामीले एसेन्सियल्समा के पढाएको थियौँ, कन्सिडरेसन मस्ट मुभ डिजायर अफ द प्रमिसर। प्रमिसरले नै दिया हुनुपर्छ, प्रमिसरबाट नै त्यो प्रमिस गएको हुनुपर्छ। जस्तै फर इक्जाम्पल हामीले त्यसको लागि इक्जाम्पल के बनाएको थियौँ, जस्तै मानौ मैले उसलाई एउटा काम गरिदियो भनेर भने, जस्तै फर इक्जाम्पल जस्तै भन्न खोजेको मैले, जस्तै मैले भने उसलाई बुक किनेर ल्याइदियो, बुक किनेर ल्याइदियो, म तिमीलाई 10 रुपियाँ दिन्छु हैन। सो त्यो मेरो डिजायरबाट मुभ भइरहेछ, म प्रमिस गर्नेवाला मान्छे हो, म प्रमिस हो। सो मेरो डिजायरमा। अथवा के भने विराटले के भन्यो, विराटले ऋषिलाई के भन्यो, बुक किनेर ल्याउनु, अझै सरले तपाईँ 10 रुपियाँ दिनुहुन्छ, यो भन्न पाइन्छ? सो मेरो भन्न त पायो, तर यसको लागि हामी भ्यालिड कन्ट्र्याक्ट बनाउने जरुरी ठान्दैनौँ। सो मेरो मुभ डिजायरबाट मुभ भएको छ भनेपछि मात्र त्यसलाई मान्ने भयो। सेकेन्डमा थियो कन्सिडरेसन मे मुभ फ्रम प्रमिसी और एनी अदर पर्सन। यसमा चाहिँ एउटा थियो स्ट्रेन्जर टु अ कन्सिडरेसन, स्ट्रेन्जर टु अ कन्सिडरेसन चाहिँ पाइयो, तर स्ट्रेन्जर टु अ कन्ट्र्याक्ट हामी भ्यालिड मान्दैनौँ। समझमा आयो? स्ट्रेन्जर टु अ कन्सिडरेसन ठिक छ। अर्को के थियो, कन्सिडरेसन मस्ट बी के अरे मे बी पोजिटिभ और एब्स्टिनेन्स, एब्स्टिनेन्सको लागि पनि हुनसक्छ। अर्को के थियो, कन्सिडरेसन रियल हुन जरुरी छ, रियल हुन जरुरी छ, तर एडुकेट नभए भने पनि हुन्छ। कन्सिडरेसन मस्ट बी रियल बट सफिसियन्ट हुन जरुरी छैन। जस्तै म यो घर, जस्तै मेरो काठमाडौँको मेन बानेश्वरको घरमा 1 लाखमा बेच्नु भन्न त पाइयो नि, त्यो कन्सिडरेसन भयो, सफिसियन्ट छैन, एडुकेट छैन, तर स्टिल त्यो पनि के छ, भ्यालिड छ। अर्को के थियो कन्सिडरेसनको, कन्सिडरेसन मस्ट बी लफुल, उसको नाक फोड्दै म 10 रुपियाँ दिन्छु त्यो भन्न पाएन, इट मस्ट बी लफुल। अर्को त्यो त भइहाल्यो, पास्ट प्रेजेन्ट एन्ड फ्युचर। सो यति थियो। अब आज यसलाई कन्सिडरेसनको खास खाली रिक्याप मात्र हो हाम्रो। अब आउनुहोस्, नो जनरल रुल हाम्रो के हो, जनरल रुल नो कन्सिडरेसन नो कन्ट्र्याक्ट। कन्सिडरेसन छैन भने त्यसलाई हामी के मान्छौँ, कन्ट्र्याक्ट मान्दैनौँ। सो तर आज सर्टेन केसेसहरु हामी पढ्छौं जहाँमा चाहिँ कन्सिडरेसन नभए भने पनि त्यो कन्ट्र्याक्ट के हुन्छ, भ्यालिड मानिन्छ। जस्तै जनरल रुल यो के हो,
कुनै पनि एग्रिमेन्ट हुनै सक्दैन विदाउट कन्सिडरेसन है। जनरल रुल के हो? नो कन्सिडरेसन नो कन्ट्र्याक्ट अथवा नो एग्रिमेन्ट विदाउट कन्सिडरेसन। एग्रिमेन्टै बन्दैन, कन्सिडरेसनको बिचमा म गाडी बेच्छु 2 लाख रुपियाँ दे हैन, सो प्रमिस र प्रमिस त्यहाँ देखिने हो। सो त्यहाँ कन्सिडरेसनको कुरै छैन त एग्रिमेन्ट बन्ने कुरै भएन। अथवा त्यसलाई भन्न सक्छौ नो कन्सिडरेसन नो कन्ट्र्याक्ट। सो अ कन्ट्र्याक्ट विदाउट कन्सिडरेसन इज त्यसलाई इज नट अ भोइड भन्दा पनि भ्याएर कन्सिडरेसन बिना त्यो कन्ट्र्याक्ट भने एग्रिमेन्टै बन्दैन, एग्रिमेन्ट नबने चाहिँ कन्ट्र्याक्ट बन्ने कुरा पनि भएन। सो एग्रिमेन्ट फर एन एग्रिमेन्ट देयर मस्ट बी एडुक्वेट कन्सिडरेसन, त्यो चाहिँ जरुरी छ। अब हामी आज के अरे सर्टेन केसेस लेख्नुस्, सर्टेन केसेस where agreement without consideration is valid. Certain agreement where agreement without consideration is valid. जनरल रुलले के भन्छ? नर्मली बिना कन्सिडरेसनको एग्रिमेन्ट बन्दैन अथवा अ कन्ट्र्याक्ट विदाउट कन्सिडरेसन इज void, त्यो त सिम्पल छ। सो बनेन, तर सर्टेन केसेसहरु छ त्यसमा चाहिँ कन्सिडरेसन दिनै पर्छ भन्ने जरुरी छैन। फर एक्जाम्पल पहिलो केसमा, त्यो केसमा हाम्रो नेचर, त्यस्तै छ लभ अर अफेक्सन एन्ड अफेक्सन चाहिँ लेख्नुहुन्छ। सो यो सिचुएसनमा प्र्याक्टिकल इक्जाम्पल नै दिन्छु। यो सिचुएसनमा कन्सिडरेसन नभए पनि नि त्यो कन्ट्र्याक्ट भ्यालिड नै मानिन्छ। फर एक्जाम्पल मैले मानौँ मैले मम्मीलाई के प्रमिस गरेँ आज म तपाईहरुलाई, जस्तो मेरो ममलाई म अझै भए हैन, एक्ज्याक्टली के हुन्छ अझै भयो मैले, अथवा मेरो वाइफलाई मानौँ, सब एक्जाम्पल सबभन्दा राम्रो। मैले वाइफलाई के भने, आफ्नो वाइफलाई ठिक छ म तिमीलाई आज के अरे प्रत्येक महिना म तिमीलाई 10,000 रुपियाँ दिन्छु, प्रत्येक महिना म तपाईहरुलाई के दिन्छु 10,000 रुपियाँ दिन्छु। र पहिलो महिना सकियो, मानौ यो महिना वैशाखको थियो, वैशाखको महिना सकियो र 10,000 दिन्छु भने प्रमिस गरे, वाइफले मलाई के दिने हो र त्यसको बापत? सो कन्सिडरेसन त छैन यसमा, एक तर्फी मात्र छ, बोथ साइड त छैन। सो वैशाखको प्रत्येक वैशाख के अरे प्रत्येक महिनाको 5मा भनेपछि वैशाख महिना सक्यो त जेठ 5 सम्म हामीले मैले आफ्नो वाइफलाई कति रुपियाँ दिन्छु भने प्रमिस गरेको थिएँ 10,000, तर जेठ 5मा आएर मैले पैसा दिएन, जेठ 5मा आएर मैले के दिएन, पैसा दिएन। त मेरो वाइफले मलाई स्यु गर्न मिल्छ? मिल्दैन। किन? एक्ज्याक्टली दिस टाइप अफ एग्रीमेन्ट इज नोन एज डोमेस्टिक एग्रीमेन्ट। त कतिखेर यो नेचर लभ र एफेक्सनको मामलामा मिल्छ त? फर एक्जाम्पल यही कुरा मैले मानौ मेरो वाइफलाई चाहिँ मैले राइटिङमा दिए थिएँ, मैले यो कुरालाई केमा दिए थिएँ? राइटिङमा लेखेको थिएँ, अथवा त्यो रजिस्टर्ड थियो अन्डर ल, अहिले म लेखाइदिउँला यो, त्यो रजिस्टर्ड अन्डर के थियो? ल थियो, मतलब कानुनी मोहर लागेको थियो त्यसमा, कसैको आधार त्यो साइन के अरे त्यो राइटिङमा हामीले लिखित गराएको थियो वकिलको आधार। सो यस्तो सिचुएसनमा र अर्को थर्ड कन्डिसन भनेको यो हस्बेन्ड र वाइफको बिचमा एकदम नियर रिलेसन हुनुपर्छ। के हुनुपर्छ? नियर रिलेसन। त लभ एन्ड एफेक्सन कहाँ हुन्छ? जहाँ रिलेसन के छ? एकदम नियर छ। अगर फेरि नियर रिलेसन छ भन्दैमा लभ एफेक्सन हुनुपर्छ भन्ने जरुरी पनि छैन। सो नियर रिलेसनमा चाहिँ हुनु पर्यो। त्यतिकै कोही मान्छेले त्यतिकै दिन्छ र दिँदैन नि। सो लभ र एफेक्सनको कुरा कहाँ हुन्छ? जहाँ त्यहाँ नियर रिलेसन छ। समझमा? सो यसमा अर्को एक्जाम्पल बनाउन सक्छु। फर एक्जाम्पल अब ध्यान दिएर हेर्नु होला, नियर रिलेसनमा हुनलाई जरुरी छ, यसको नेचर केसमा हुनु पर्यो नियर रिलेसनमा। अब मानौ मेरो वाइफसँग मेरो डिभोर्स भयो, क्वारल भयो अथवा डिसएग्रिमेन्ट झगडा भयो र मैले 10,000 प्रत्येक महिना दिन बन्द गरिदिए भनेपछि यो कन्ट्र्याक्ट मेरो वाइफ मलाई स्यु अघि त स्यु गर्न सक्थ्यो, राइटिङमा दिएको थिएँ नि मैले, अब 10,000 मैले दिएँ भने मेरो वाइफले मलाई स्यु गर्न सक्थ्यो, कोर्टमा सुट फाइल गर्न सक्थ्यो मेरो अगेन्स्ट, म 10,000 दिन बाध्य थिएँ। तर अब सिचुएसन के भयो? मान मेरो वाइफसँग मेरो डिभोर्स भयो अथवा डिसएग्रिमेन्ट, हामी अलग अलग बस्न लाग्यौँ। त्यो सिचुएसनमा मैले प्रत्येक महिना कति दिने भने राइटिङमा साइन गरेको छु 10,000। यो 10,000 अझ पनि दिनै पर्छ कि दिने नदिँदा पनि हुन्छ? राइटिङमा त राइटिङमै छ भने मैले राइटिङमै छ, रजिस्टर्ड अन्डर ल छ, सबै कुरा जे कानुनी प्रक्रिया सबै कुरा के अरे पुगाइएको छ। त्यो सिचुएसनमा अघिसम्म त ठिकै थियो, अघि त हामी सँगै बसिरहेको थियौँ, प्रत्येक महिना 10,000 दिन्थ्यौँ।
अब हामी अलग अलग बसिरहेको छौँ, यहाँ हाम्रो विषय क्वारेलिङ भयो, झगडा भयो अथवा डिभोर्स भयो, रिटर्नमै छ। मैले भने एक्ज्याक्टली त्यो रिटर्नमै छ। त्यस्तो सिचुएसनमा के मान्ने? यो कन्ट्र्याक्ट भ्यालिड छ मान्ने? यो एग्रिमेन्ट भ्यालिड छ? किन? डाइभोर्समा त रिटर्नमा होला नि। डाइभोर्समा थोरै लेखि आउँछ म 10,000 दिनु भने, त्यस्तो के लेखेको छ? खालि सिम्पल डाइभोर्स भयो। अथवा सिम्पल कुरा झगडा भयो अथवा क्वारेल भएर हामी अलग अलग बस्न लागि डाइभोर्स भएको छैन ल, दिनुपर्छ एक्ज्याक्टली। अब यो चाहिँ दिनु पर्दैन किनकि चाहिँ नियर रिलेसनमा छौँ हामी। त्यो कतिखेर मात्र लाग्छ त? यसको त वाइफले पनि त मलाई के दिनु पर्यो नि? कन्सिडरेसन त बोथ साइड हुनुपर्छ नि। गाडी चाहिँ पैसा दिन्छु, अब म एक तर्फी दिइराखेँ, मेरो नियर रिलेसनमा पनि छैन, म दिनको लागि बाध्य छु र छैन। त यो सिचुएसन यहाँ जस्तै मेरो मम्मीलाई म आफ्नो केयरिङको पैसा दिन्छु भन्न पाइयो, 10,000 रुपियाँ पर। अब बुढो हुनु हो, केयरिङको पैसा दिन पाइयो। अब मम्मीसँग अलग्गै छुट्टेर अब या फेरि कतै गएर बस्यो भने त म 10,000 दिनलाई बाध्य छैन नि। जस्तै यो घरमा मम्मीसँग बसिरहेको छु, म 10,000 दिन त म बाध्य छु राइटिङमा दिएँ होला यो घरमा बस्नुको लागि। अब मम्मीसँग मम्मी ड्याडीसँग छुट्टेर बाहिर बसेपछि म 10,000 दिनलाई बाध्य छु र? एक्ज्याक्ट तिमीले बुझिरहेको छ नि सिनेरियो। तर नियर रिलेसन त्यहाँ चेक गर्नुपर्छ। सो नियर रिलेसन हुनुको लागि लभ एफेक्सन हुनु जरुरी पनि छ त्यहाँ। अब क्वारेलिङ भइसक्यो, डिभोर्स भइसक्यो, डिसएग्रिमेन्ट भइसक्यो भने चाहिँ अब यो कन्ट्र्याक्ट भ्यालिड मानिँदैन बिकज दे आर नट इन नियर रिलेसन। समझमा? सो यो कुरा लेख्नुहोस् फास्ट। सो पहिलो कन्डिसन लेख, इट मस्ट बी इन राइटिङ। इट मस्ट बी इन राइटिङ। यो नेचरल लभ एन्ड एफेक्सन हो। तब कन्स्टिट्युसन नभयो भने भ्यालिड छ किनकि मलाई वाइफले मलाई के दिइरहेको छ त यहाँ छैन, म मात्र दिइरहेको। कन्स्टिट्युसन त बोथ साइड हुनुपर्छ। सो यो एक्सेप्सन हो है, दिज अल आर एक्सेप्सन जो म पढाइरहेको छु 4-5 केसहरू। सो नर्मली बिना कन्स्टिट्युसनको एग्रिमेन्ट बन्दैन। सेकेन्डमा लेख्नुहोस्, इट मस्ट बी रजिस्टर्ड अन्डर ल। सर्टकटमा है एक्जामिनेसन लेख्नु, इट मस्ट बी रजिस्टर्ड अन्डर ल। थर्डमा it must be on account, it must be on account of love and affection। के कारणवश दिए हुनु पर्यो? राइटिङमा त हुनु पर्यो, कानुनमा पनि दर्ता होस्, त्यो पनि ठीक छ, रजिस्टर्ड छ। थर्डमा के हुनु पर्यो? लभ एन्ड एफेक्सन पनि हुनु जरुरी छ त्यहाँ। त्यति कोही कसैलाई जस्तै मैले विराट त म प्रत्येक महिना 10,000 रुपियाँ दिन्छु भनेर भन्न पाइयो त्यो कन्स्टिट्युसनै छैन। राइटिङमै भयो भने पनि त्यो के भ्यालिड छ र? नियर रिलेसनमा छैनौँ नि हामीहरू। सो मैले उसले मलाई के धम्की दिएर साइन गराएको छ त्यसमा के थाहा? समझमा आयो? त्यसमा उसलाई 10,000 दिन्छु, मैले राइटिङमै दिएँ, तर भोलि पर्सि जेठ 5 गते आयो, मैले उसलाई 10,000 रुपियाँ दिएन, 10,000 रुपियाँ दिएन। उसले मलाई पार्न के अरे केस फाइल गर्छ कोर्टमा, मेरो क्लास सुट फाइल गर्छ। अनि उसले त सरले उहाँले त 10,000 रुपियाँ दिन्छु भनेर भनेको थियो। त एक्ज्याक्टली कोर्टले त्यो सिचुएसनमा के गर्छ? बोथ साइड कन्स्टिट्युसन त छैन यहाँ, एकतर्फी म डुबिरहेको छु, त मेरो नियर रिलेसनमा छ कि छैन भने त्यो चेक हुन्छ। सो नियर रिलेसनमा छैन भने चाहिँ त्यो कन्ट्र्याक्ट भोइड नै भ्याज मानिँदैन। किनकि एग्रिमेन्ट विदाउट कन्सिडरेसन इज भोइड अथवा कन्ट्र्याक्ट विदाउट कन्सिडरेसन इज भोइड। सो त्यसको लागि के हुन जरुरी छ? नेचरल लभ र एफेक्सनको रिलेसन हुन जरुरी छ। सो इट मस्ट बी अकाउन्ट अन लभ एन्ड एफेक्सन। सो लास्टमा लेख्नुहोस् अन अकाउन्ट भनेको त्यसकोमा हुनुपर्छ भन्न खोजेको है। सो थर्डमा लेख, इट मस्ट बी between the parties, it must be between the parties standing in near relation। समझमा आयो? सो यो राइटिङ र रजिस्टर अन्डर ल नलेखिन कि फरक परेन, but it must be in writing, लभ एन्ड एफेक्सन हुनुपर्छ। द पार्टीजको रिलेसन स्ट्यान्डिङ रिलेसन के हुनुपर्छ? नियरमा हुनुपर्छ। अहिले नियर छ, पछि टाढा पनि हुन सक्छ। समझमा आयो? सो त्यो विचार गर्नु होला। अब अर्को इक्जाम्पल अथवा नियर रिलेसन के रे यो सबै कन्डिसन हुनु जरुरी छ। 4वटा कन्डिसन भएपछि मात्र यो नेचरल लभ एन्ड एफेक्सन मानिन्छ। यो 4 मध्ये कुनै पनि छैन भने चाहिँ मानिदैन। लभ एन्ड एफेक्सन छ तर नियर रिलेसन छैन, लभ एन्ड एफेक्सन छ तर नियर रिलेसन छैन। मैले गर्लफ्रेन्डलाई प्रमिस गर्नु थोरै पाइयो, लभ एन्ड एफेक्सन हुन सक्छ तर मेरो नियर रिलेसन कतिखेर हुन सक्छ? त्यतिखेर जब म बिहा गर्छु। सो सबै कन्डिसन भ्याल लभ एन्ड एफेक्सन छ भन्दैमा नियर रिलेसन छ भन्ने जरुरी छैन। यो सबै 4वटा राइटिङमा हुनु पर्यो, लमा रजिस्टर अथवा दर्ता हुनु पर्यो, थर्डमा लभ एन्ड एफेक्सन हुनु पर्यो, र चौथोमा अहिले रिलेसन के हुनु पर्यो? एकदम स्ट्यान्डिङ नियरमा हुनु पर्यो, त मात्र मानिन्छ नाता गोता। ल अब सेकेन्डमा आउनुहोस्, प्रमिस टु पे
promise to pay for past voluntary services. Promise to pay for past voluntary services. त्यसलाई हामी यहाँ कम्पनसेट लेख्दा अझ राम्रो होला. प्रमिस टु कम्पनसेट त्यति बेला एउटा एक्जाम्पलबाट राम्ररी बुझिहाल्छ. यसमा अब धेरै एक्सप्लेनेसन पनि गर्नु पर्दैन. प्रमिस टु पे अथवा कम्पनसेट फर पास्ट भोलिन्टरी सर्भिसेस अथवा पास्टमा कुनै भोलिन्टरी सर्भिस तपाईले गरिदिनु भएको थियो त्यसको बापत अहिले तपाईलाई के दिइरहेछ त्यसमा प्रमिस गरिरहेछ. फर इक्जाम्पल मेरो पर्स हरायो त्यसमा मेरो सिटिजनशिप पनि थियो. पर्स लस्ट ध्यान दिनु होला. मेरो त्यसमा सिटिजनशिप पनि थियो, ड्राइभिङ लाइसेन्स पनि थियो र केही क्यास अथवा गोल्ड थियो होला. यो कुरा मेरो पर्समा थियो. पर्स हरायो. यो पर्स मेरो कसले पायो? विराटले पायो. फर इक्जाम्पल यो पर्स अजयको थियो. यो पर्स कसले पायो? विराटले पायो. र विराट इज जेन्युन म्यान. सो जेन्युन भावनाले त्यो पर्स उसले आएर के गरिदियो? रिटर्न गरिदियो मलाई. यो पर्स के गरिदियो? रिटर्न गरिदियो. सो हराएको कुरा त उसले आफ्नो हक जमाउने कुरा भएन. यो फाइन्डर अफ द लसफुल भन्ने एउटा च्याप्टर छ. त्यहाँ राम्रोसँग उसको ड्युटी के हो हेर्नुपर्छ. त्यसको ड्युटी के हो? फाइन्डर अफ द लसफुल भन्ने एउटा च्याप्टर नै छ. जो सामान हाम्रो बानी के हुन्छ? सामान हराएको त्यो पायो भने चाहिँ आफ्नो भइहाल्छ भने हुँदैन. त्यो त्यहाँ तिम्रो सर्टेन ड्युटिजहरू आउँछ. त्यो ड्युटी फुलफिल नगरेपछि तिमीले फेरि कम्पनसेट गर्नुपर्छ. पाएको सामान खल्टीमाल भन्ने हुँदैन त्यो है. सो अहिलेको लागि म कन्स्टिट्युसनमा आएँ. ध्यान दिएर सुन्नुहोस्. विराटले मलाई रिटर्न नै गरिदियो. पर्स रिटर्न सबैको पर्स मैले पाएँ. त्यहाँ कसले त्यो रिटर्न गरिदियो. यति सामान थियो. अब मैले विराटले यो पर्स हराएको 3-4 दिनपछि आएर मलाई रिटर्न दियो. हराएको 3 दिन अगाडि 3 दिनपछि आएर रिटर्न गरिदियो उसले. सर तपाईको पर्स मैले पाएँ. अब मैले विराट थ्याङ्क यू विराट, तिमीले जस मेरो पर्स हराइदियो. अब म तिमीलाई यसको बाहेक 5000 रुपैयाँ दिन्छु. यसको बाहेक म तिमीलाई के दिन्छु? 5000. त प्रमिस गर्न पाइयो कि पाइएन? अब यो 5000 दिन्छु भनेर जो कमिटमेन्ट मैले दिइसके, जो प्रमिस मैले दिइसके, अब मानौ मैले विराटलाई 2 दिनपछि 5000 रुपैयाँ दिन्छु भनेको थिएँ. त्यो 5000 रुपैयाँ दिएन. त विराटले कोर्टमा केस फाइल गर्न पाउनु कि नपाउने? किन? सो प्रमिस त मैले गरेको छु नि दिन्छु भनेर. सो हामी केसै के पढिरहेको छौँ? प्रमिस टु पे फर पास्ट भोलिन्टरी सर्भिस. सर्भिस कस्तो थियो उसको? भोलिन्टरी नेचरको थियो. सो मैले प्रमिस गर्दै उसले के न के सर्भिस त दिइसक्यो त मलाई समझमा. तर त्यो सर्भिसको नेचर के हुनु पर्यो? भोलिन्टरी हुनु पर्यो. सो इच्छाचारी हुनु पर्यो है. सो इच्छाले गरे हुनु पर्यो. सो इच्छाले भावनाले चाहिँ यो कन्सिडरेसन पनि के हुन्छ? सो यसमा अजयले त कन्सिडरेसन दिइरहेछ विराटलाई 5000. तर उसले के दिइरहेछ अजयलाई? विराटले अजयलाई के दिइरहेछ? छैन. सो दिस इज अल्सो अ भ्यालिड केस. सो दुईटा केसबाट हामी नेचर लभ एन्ड एफेक्सन. सेकेन्ड प्रमिस टु कम्पनसेट फर पास्ट भोलिन्टरी सर्भिसेस. यो सर्भिस के को नेचरमा दिइआउनु पर्यो? भोलिन्टरी हुनु पर्यो. प्रमिसर यो टाइममा चाहिँ मानौ अझै यो टाइममा थिएन. स्वर्गवासको त के भइसकेको थियो. अब यो सर्भिस उसले ल्याएर दियो त उसले कम्पनसेट गर्छ भने प्रमिस गर्यो. एक्जिस्टेन्समा प्रमिसर हुनुपर्छ यो सिचुएसनमा. अगर प्रमिसर यहाँ जिन्दा छैन भनेपछि त 5000 दिन्छु भने केही काम लाग्दैन. फेरि म जिन्दा हुनु पनि मैले प्रमिस गरेँ मैले दियो त अर्थै भएन नि है. सर्भिस के हुनेछ? कन्डिसन के होला? सर्भिस कसरी रेन्डर गरे आउनु पर्यो? भोलिन्टरी सर्भिस कसलाई रेन्डर गरे आउनु पर्यो? प्रमिसरलाई. सो प्रमिसर एक्जिस्टेन्समा हुनु पर्यो. समझमा. सो यो तीनटा कन्डिसनलाई तपाईले लेखिदिनु भयो भने चाहिँ यसको पनि केस हाम्रो आरामले सकिन्छ. सो पास्ट भोलिन्टरी सर्भिस हरायो केसमा त सबैमा भ्यालिड थियो. सो कुनै पनि लस्ट केसलाई लिएर तपाईँ एक्जाम्पल बनाउनु पर्यो सक्छ. फर इक्जाम्पल ए लस्ट हिज पर्स हैन एन्ड बी फाउन्ड एन्ड गेभ इट भोलिन्टरी टु A and A promises to pay 5000 for that. So this is the case of promissory to pay past voluntary services. जो चाहिँ भ्यालिड छ. एकले एले त दिन्छु भनिरहेछ तर बीले त केही दिइरहेको छैन नि समझमा. इट्स अ भोलिन्टरी सर्भिस. सो लेख्नुहोस् यसमा केस यसको उसमा पोइन्टमा सर्भिस मस्ट बी रेन्डर्ड भोलिन्टरी. यो विचार गर्नुपर्छ है. सर्भिस मस्ट बी रेन्डर्ड. Service must be rendered voluntarily. अर्को लेखा सर्भिस मस्ट बी रेन्डर टु प्रमिसर. प्रमिसरलाई नै दिइआउनु पर्यो है, अरू मान्छेलाई होइन नि. फेरि सर्भिस मस्ट बी रेन्डर टु प्रमिसर. थर्डमा लेख्नुहोस् प्रमिसर मस्ट बी एक्जिस्टेन्स. प्रमिसर मस्ट बी इन एक्जिस्टेन्स
at the time of service rendered, at the time of service rendered. यहाँ फेरि कहिले हामी इनामको घोषित गरिदिन्छ नि हैन, जसले मेरो पर्स पाएको छ त्यसलाई 5000 दिन्छु भनेर भन्यो, त्यो सर्भिस दिएर फेरि म थिएन त्यहाँ भने चाहिँ पछि उसले आधे पर्स दियो भने चाहिँ अरू मेरो घरको मान्छे दिनलाई बाध्य छ नि त, छैन नि। प्रमिसर मस्ट बी इन एक्जिस्टेन्स। सो प्रमिस जसले चाहिँ प्रमिस गरेर उइनै सक्यो भने त अर्थै छ हैन फेरि, या फेरि परिवारको तर्फबाट कमिटमेन्ट राख्नु पर्यो। र लास्ट पोइन्ट लेख promisor must have intended, promisor must have intended to compensate the services, the voluntary service अथवा the services। यो चार कुरा सिम्पल छ हैन। सर्भिस कसलाई रेन्डर आउनु पर्यो, सर्भिस भोलेन्टरीली हुनु पर्यो, प्रमिसरलाई दिनु पर्यो, प्रमिसर एक्जिस्टेन्समा आउनु पर्यो, र लास्टमा प्रमिसरले के बाचा गरे आउनु पर्यो, इन्टेन्ट, त्यो दिन्छु त्यसको बाद के दिन्छु भनेर पर्छ। यदि कन्डिसन फुलफिल भएपछि सो प्रमिस फर टु पे फर पास्ट भोलेन्टरी सर्भिसेस इज भ्यालिड इभन इफ देयर इज नो कन्सिडरेसन, कन्सिडरेसन छैन त स्टिल यो पनि के छ, भ्यालिड छ। सो जनरल रुलले त के भन्छ, अ कन्सिडरेसन, अ कन्ट्र्याक्ट विदाउट कन्सिडरेसन इज void, अथवा देयर मस्ट बी सफिसिएन्ट कन्सिडरेसन फर एग्रीमेन्ट। सो थर्डमा लेख्नुस्, promise to pay time barred debt, promise to pay time barred debt। so मानौ फर एक्जाम्पल एउटा क्रेडिटर छ, एउटा डेब्टर छ। क्रेडिटर मीन्स लोन दिने वाला, डेब्टर्स मीन्स लोन लिने वाला। सो यिनीहरुको बीचमा यसले क्रेडिटरले यसलाई 50,000 को लोन दिएको थियो है। यो लोन दिएको थियो 2076 साल वैशाख 1 गते 11 मा। सो अहिले कति भइसक्यो, 2077 अथवा हैन, सो 2076 भन्दा 2072 सालमा दिएको लोन थियो मानौ मैले, यसलाई सिम्पल बुझाउँदाखेरि। सो अहिले आयो 2000 कति भयो, 2000 हामी 70 मा पुगिसक्यौं हो। यत्रो ड्युरेसनसम्म लोन लिएर मागेको थियो जम्मा 3 महिनाको लागि, मागेको थियो कति, 3 महिनाको लागि। कस्तो डेटलाई हामी टाइम ब्यारेड भन्छौँ भन्दाखेरि जसको समय सीमा के भइसकेको छ, समाप्त भइसकेको छ, अथवा त्यो लोन रिकभर हुने भएको छ, त्यसलाई हामीले के मान्छौँ, अब ब्याड डेट मान्छौँ। जो लोनलाई तिमीले ब्याड डेट देखाइसक्यौ त्यो लोनको रिकभरी त कहिले पनि हुँदैन, या फिर तिमीले बार माग्दा त्यो मान्छे भागिरहेछ, अथवा त्यसको समय सीमा छ। अब यसको लागि रिजनेबल टाइम भन्नाले कति हो त्यो कोर्टले डिफाइन गर्ला हैन, त्यो टाइम ब्यारेड छ कि छैन भनेर। त टाइम ब्यारेड डेट पनि अब ध्यान दिएर हेर्नुस्, यो डेब्टर भन्ने मान्छे म हुँ, यो क्रेडिटर भन्ने मान्छे मानु ऋषि हो फर एक्जाम्पल। अब ऋषिको मैले कति हजारले पचाइदिए भनौँ, 50,000 पचाइदिए, 50,000 पचाइदिए त मलाई दिन रात कोस्दो होला। अब यो 50,000 मेरो प्रगति पनि भएन, उल्टा मलाई घरमा नराम्रो हुन लाग्यो, यो पनि हुनसक्छ हैन। सो नेपाली समाजमा यो पनि हुन्छ, मलाई एकदम मनबाट के लाग्यो, पक्कै ऋषिको 50,000 खाउनाले मेरो घरमा ब्याड फर्चुन चलिरहेछ, अथवा ब्याड ओमेन, अथवा लक मेरो फेभरमा छैन। सो यसको कारणले गर्दा यो पैसालाई म रिटर्न गरिदिन्छु भनेर। सो 5 वर्ष भइसक्यो लोन त पाएको थिएनौ, सो यो पैसा अब म दिन्छु भनेर के गरेँ मैले, ऋषिलाई प्रमिस गरेर आएको छु है। प्रमिस उनीहरुले लोनको समय सीमा के भइसक्यो, समाप्त भइसक्यो, टाइम ब्यारेड भइसक्यो, टाइमले ल्याप्स भइसक्यो, सकिसक्यो। यो लोन नदिँदा पनि हुन्थ्यो मैले फिर्ता, तर मलाई त्यस्तो फिल भयो, अब यो पैसा खाएर भने यो प्रमिस गरे भनेपछि सो म तिमीलाई 1 महिना पछि तिमीले पैसा दिन्छु भनेर प्रमिस गरेर आछु। सो एक तरिकाले हेर, मेरो तर्फबाट कन्सिडरेसन त छ तर ऋषिको तर्फबाट छैन। सो विदाउट कन्सिडरेसन अफ बोथ पार्टी छैन। सो यस्तोलाई भ्यालिड मान्ने कि नमान्ने, मान्ने, यति मुखेली भन्दै मान्ने, अब त्यो रिटर्न त हुनु पर्यो। एक्ज्याक्टली, यसमा यो वर्ड चाहिँ जरुरी छ, इट मस्ट बी राइटिङ। यो हरेकमा होला नि राइटिङ, राइटिङ त मुख ओरल कन्ट्र्याक्ट आर अल्सो भ्यालिड। सो यो मैले मुखले भन्थे, मुखले त डिस्क्राइब पनि जान्छ उसलाई यो सिचुएसनमा, उसले त्यो टाइम ब्यारेड भइसक्यो, ल्यास भइसक्यो, टाइम ब्यारेड के भइसक्यो, ल्यास भइसक्यो, त मैले दिने पर्ने जरुरी छैन नि। त मुखले भन्दै थोरै मिल्ने हो त, इट मस्ट बी लिखित नगर होला नि, पैसा दिने चाहिँ लिखित गरेर कागज म दिन्छु नत्र हुँदैन, अनि मात्र मान्छु। सो इट मस्ट बी इन राइटिङ, त्यसको कन्डिसन त्यही हो। सो यो डेट कस्तो हुनु पर्यो, टाइम जसको टाइम के भइसक्यो, ल्यास भइसक्यो।
सो अब आएर दिन्छु भनेपछि चाहिँ अनि यो भ्यालिड भयो। समझमा बुझ्यो बुझेन? सो लेख यसको पनि पोइन्ट। It must be in writing. It must be signed by the कसले साइन गरिरहनु पर्छ यसमा? के भन्नु छ? प्रोमिसर को यसमा एक्ज्याक्टली इट मस्ट बी साइन बाय डेप्टर अथवा प्रोमिसर मै प्रोमिसर चेन्ज जोले प्रोमिस पास माने दैट इज प्रोमिसर। सो म दिन्छु अब तेरो पैसा भन्ने हिसाबमा लाग्या होला। सो यसमा अब अर्को के हुनु पर्यो? द डेट शुड बी टाइम भ्यालिड। सो टाइम भ्यालिड डेट हुनु पर्यो। सो टाइम भ्यालिड भनेको थाहा छ मलाई? लिमिटेसन लेखा था लिमिटेशन पीरियड फॉर द रिकवरी टाइम भ्यालिड मीनिंग लिमिटेशन पीरियड फॉर द रिकवरी of the debt is expired. समझमा टाइम भ्यालिड भने के रहेछ? लोन रिकभरी गर्ने टाइम पिरियड के आउनु पर्छ? एक्सपायर सकिसक्यो हुनु पर्छ। त्यस्तोलाई हामी के भन्छौँ? टाइम भ्यालिड। यसको सिम्पल मिनिङ है। त्यसमा लेख्नु पर्ने छ टाइम भ्यालिड भनेको अटोमेटिक त्यो बुझाइहाल्छ। ल अब आउनुहोस् पोइन्ट नम्बर 4। यो सबैलाई मन पर्छ। गिफ्ट गिफ्टको केसमा के रे कन्सिडरेसन एउटा पार्टीले दिन्छ अर्को पार्टीले दिन्छ र समझमा। सो त्यो यो नो कन्सिडरेसन भ्यालिड छैन नि। नो कन्सिडरेसन नो यसको लागि एप्लिकेबल छैन। सो दैट्स व्हाई इट इज एन एक्सेप्सन। सो म कसैलाई गिफ्ट दिन्छु भनेर प्रमिस गर्छु। जस्तै फर इक्जाम्पल मैले के भने मेरो दाइले म तपाईलाई कार गिफ्ट गर्छु भनेर प्रमिस गरे। सो मेरो दाइले मलाई त्यसमा के पैसा दिने हो र? समझमा। सो दैट टाइप अफ प्रमिस इज also valid तर इट मस्ट बी इन रिटर्न हुनु पर्यो। सो मुखेले त जरा गिफ्ट दिन्छु भन्न पाए प्रमिस त छ त्यहाँ फ्युचर पनि छ। सो मुखेले भन्नु हुँदैन गिफ्ट मस्ट बी साइन बाय गिफ्ट डिड अथवा इट मस्ट बी रजिस्टर्ड अन्डर ल। सो गिफ्ट डिड साइन भएको हुनु पर्यो। इट मस्ट बी इन राइटिङ। समझमा आइरहेको छ? सो लेख्नुहोस् यसमा यो मतलब बढी बुझाउनु पर्ने जरुरी छ। डोनेसन च्यारिटी सबै गिफ्टेड गर्नुपर्छ। सो राइटिङमा हुन्छ नि डोनेसन दिन्छु बाचा गरिन्छ एक्ज्याक्टली। त्यो समय अनुसार सन्दर्भ अनुसार कोही डोनेसन भन्छन् कोही गिफ्ट भन्छन् है। मियर रिलेसनलाई हामी गिफ्ट भन्छौँ। नजिकैकोलाई मान्छेलाई दिनुपर्छ गिफ्ट भन्छ। अब अरू नचिने जसमा कोही सस्तालाई चिन्दैन तर डोनेसन त दिन पाइयो नि। समझमा। सो क्लियरिफिकेसन यो हुन्छ चिनेको डोनेसन च्यारिटी भनेको एक्ज्याक्टली सेम हो। गिफ्टमा अलिकति चेन्ज छ। गिफ्ट अब आफ्नो नियर रिलेसनलाई दिन्छ। च्यारिटी डोनेसन नियर रिलेसन भयो पनि हुन्छ नभए पनि संस्थाहरूलाई दिने अर्गनाइजेसनहरूलाई। ल सो लेख्नुहोस् यसमा इट मस्ट बी इन राइटिङ। इट मस्ट बी रजिस्टर्ड गिफ्ट डिड मतलब इट मस्ट बी रजिस्टर्ड अन्डर ल लेख्दा नि हुन्छ। झन् राम्रो। त्यो वर्ड माथि युज गरिरहेको छ। सो लमा दर्ता गिफ्ट डिड भनेको त्यो ल दर्ता गरेको है। गिफ्ट डिडमा स्ट्याम्प सिस्टम लाग्छ त्यसमा। जस्तै म कसैलाई गिफ्ट दिन्छु घर भनेर त्यो गिफ्ट नाम लेखाइन्छ त्यहाँ। जस्तै फर इक्जाम्पल मेरो बुवाले मेरो नाममा जग्गा नामसारी गर्दै होला नि त्यतिखेर गिफ्ट डिड त भन्ने हो त्यतिखेर। सो दिइरहेको छ नि होइन पुर्खौल सम्पत्ति के होला गिफ्ट दिँदा त्यसको गिफ्ट डिडले एक्जिक्युट गर्नुपर्छ। मुखेल त जो पनि भन्दैन। र लास्ट लेख्छ यसको आजको टपिकको लागि 5 एजेन्सी कन्ट्र्याक्ट अफ एजेन्सी अथवा एजेन्सी कन्ट्र्याक्ट। एजेन्सी कन्ट्र्याक्ट सिम्पल छ। जस्तै मेरो एजेन्सी लिएछु भन्छु नि हामी कसैको डिलरसिप लिएछु भन्छौँ नि है। डिलरसिप लिँदाखेरि डिलरसिप अथवा आजदेखि मैले के भने विराट मेरो एजेन्ट भनिदिएँ। आजदेखि विराट मेरो के हो एजेन्ट। अब मेरो सम्पूर्ण काम उसले हेर्छ। त्यसको बादमा उसलाई के रेम्युनरेसन दिने हो समझमा। सो आज नै मैले उसलाई एजेन्ट बनाएँ आज नै मैले उसलाई के पे गर्नुपर्छ र पर्दैन नि। सो त्यो भ्यालिड हुन्छ एजेन्ट बनाऊ। एजेन्ट भन्छ कि अब मेरो सम्पूर्ण काम उसले हेर्ने। सो भविष्यमा के दिउँला। सो कन्ट्र्याक्ट अफ एजेन्सी क्रिएट गर्दाखेरि कन्सिडरेसन दिनु जरुरी छ र छैन? के कन्सिडरेसन नभयो भने हामी त्यो कन्ट्र्याक्टलाई के मान्छौँ भ्यालिड मान्छौँ समझमा। इन केस अफ कन्ट्र्याक्ट अफ एजेन्सी सो यो चाहिँ हाम्रो देयर इज नो निड फर कन्सिडरेसन। किनभने चाहिँ कन्ट्र्याक्ट एजेन्सी क्रिएट गर्दा त्यहाँ कुनै पनि कन्सिडरेसनको आदान प्रदान हुँदैन समझमा। ल सो मैले आज कसैलाई एजेन्ट बनाइदिएँ। सो यस सिजनमा कन्स्टिट्युसनको यति नै थियो। अब हामी थोडा
अलिकता च्याप्टर अलिकता अगाडि बढाउनु पर्यो किन 2 दिन स्टप भएको छ हाम्रो भयो मेटम सो इन केस अफ कन्ट्र्याक्ट अफ एजेन्सी देयर इज नो नीड फर कन्सिडरेसन बस त्यति भने पुग्छ यो लाइन गर्ने सफिसिएन्ट प्र्याक्टिकल केसहरु है सीए को त एक्ज्याक्टली तिमीले यसलाई एबीसी को रूपमा देख्छौ यसरी डाइरेक्ट पनि आउँदैन बेलमेन्ट पनि छैन कहाँ छ त्यो बेलमेन्ट च्याप्टर आइस सम्झाउँछु अहिले सम्झाउँछु बेलमेन्ट पढ्दिनु च्याप्टर इज द प्लानेटल बेलमेन्ट के गिरबी राख्यो हेरौँ न त्यसको बाद छोडिदियो अहिले है सो हामी अगाडि बढौँ अब अर्को च्याप्टर छ हाम्रो नो क्यापासिटी टु कन्ट्र्याक्ट अथवा competencies of parties जनरल रूल के हो यसको जनरल रूल के हो parties should be competent हैन अथवा for a valid contract the party should have capacity to contract the party को understand त्यो किन हो capacity to contract यो तिमीले अलरेडी पढिसकेका छौ म खाली मात्र आइडिया जनरल भ्यू मात्र दिने किन चाहिँ च्याप्टर हामीले अलरेडी कभर गरिसके कन्ट्र्याक्टमा सो क्यापासिटी टु अ कन्ट्र्याक्ट सो जनरल रूल लेखिदिने देयर पार्टी मस्ट बी कम्पिटेन्ट फर अ भ्यालिड कन्ट्र्याक्ट अथवा भ्यालिड कन्ट्र्याक्ट देयर शुड बी क्यापासिटी अफ कन्ट्र्याक्ट अब कसो क्यापासिटी मान्छौँ हामी ध्यान दिएर हेर्नु होला पहिला यसरी हेर्नुस् हेर्दैमा लेख्छौँ हामी क्यापासिटी टु कन्ट्र्याक्ट तिमीलाई सम्झाउँछु मात्रै हो अर्को छ no capacity to contract no capacity to contract first मा छ capacity to contract मा मेजर में आर्मी को मेजर भने हैन this is minor समझमा सो मेजर capacity to contract हो कि हैन माइनर कसलाई भन्छौं हामी 18 वर्ष भन्दा कम 18 years below 18 above हैन अथवा 18 वर्ष पुगेको समझमा सो दिस इज क्यापासिटी कन्ट्र्याक्ट सेकेन्ड मा साउन्ड माइन्ड पागल अर्ध पागल जडा साउन्ड माइन्ड हैन के थियो हाम्रो इडियट कम्प्लिट थियो र ड्रङ्केड त्यो साउन्ड माइन्ड यहाँ चाहिँ के होला अनसाउन्ड माइन्ड यो त च्याप्टर नपढाए पनि हुन्थ्यो मैले खास यो त होमवर्कै दिनु जस्तो लागेको छ मलाई थर्डमा not disqualified यो पनि यसको पढ्छ हामी को पर्सन हामी नट डिस्क्वालिफाइड बाइ ल मान्छौं यसको पनि आउँछ चाँडै यहाँ चाहिँ हामी के गर्छौं डिस्क्वालिफाइड बाइ ल जस्तै इन्सल्भेन्ट पर्सन जो टाट पल्टिसकेको छ टाट पल्टे मान्छेसँग गरेको कन्ट्र्याक्ट भ्याल्यु हुन्छ र अथवा प्रिजनर जेलमा बसेको त्यसलाई डिस्क्वालिफाइड फर इक्जाम्पल मेरो बिजनेस 10 करोडको छ मलाई लोन 20 करोड छ त्यो मान्छे टाटे त इन्सल्भेन्ट अब आफ्नो ऋण तिर्न उसले सक्दैन एसेट भन्दा जसको लायबिलिटीज बढी हुन्छ त्यस्तो मान्छेलाई हामी के भन्छौं इन्सल्भेन्ट तर त्यो इन्सल्भेन्ट हामीले घोषित गर्न पाउँदैन त्यो पनि कोर्टले नै घोषित गर्नुपर्छ त्यो प्राय बिजनेसम्यानको त लोन उसले पनि एसेट भन्दा बढी नै हुन्छ नि तर उले भनेर चाहिँ इन्सल्भेन्ट हुँदैन त्यो इन्सल्भेन्ट घोषित गर्ने अख्तियारी पाएको कसले हो कोर्टले अरूले इन्सल्भेन्ट घोषित गर्न पाउँदैन है So these are the parties' capacities to contract. हैन if this party to contract that it is valid. So इनरले गरेको कन्ट्र्याक्टलाई हामी एग्रीमेन्टलाई हामी के भन्छौं say it is void. So माइनरले पनि गर्न आज हाम्रो टपिक खाली माइनर रिलेटेड मात्र. So माइनर रिलेटेड म के एक्जाम्पलहरु बनाउँछु. So minor is a person who has not attained the age of 18 years. हैन त्यो पर्सन हो जसको एज चाहिँ 18 वर्ष पुगेको छैन. सो किन 18 वर्ष भन्दा कम मान्छेलाई के गर्ला भलाएर फुस्लाएर जे पनि गर्न सक्ने भइ मान्छे हो फर एक्जाम्पल मसँग टन्नै सम्पत्ति छ मेरो ड्याड मम छैनन् भनेपछि कोही मान्छे मलाई यो कागज साइन गरिदिनु साइन गरिदिन्छु त सो दैट्स व्हाई ल प्रिजर्भ्स द माइनर सो त्यही उद्देश्य दियो के भन्छ अब मेरो घरमा मम ड्याड सबै नाता गोता छन् भने त मलाई के फरक परेन तर मैले गरेको कन्ट्र्याक्ट म माइनर छु भनेपछि सो माइनरले गरेको कन्ट्र्याक्ट मैले भनिहाले नि अस्ति रेस्टुरेन्टको इक्जाम्पल त दिए माइनरले त्यो बाध्य छैनन् रिक्सामा बसेको माइनरसँग कन्ट्र्याक्ट गर्नै पाइदैन माइनरसँग कन्ट्र्याक्ट गरेपछि माइनरलाई कुनै पनि लायबिलिटिज आउँदैन
माइनर क्यान बी ओन्ली बेनिफिसियरी, फाइदाको लागि कन्ट्र्याक्ट गर्न मिल्छ माइनरले। समझमा, फाइदाको लागि कन्ट्र्याक्ट चाहिँ माइनर मिल्छ, तर ऊ फाइदाजनक मात्र पाउनु पर्यो। माइनर क्यान बी पार्टनर अल्सो। बिजनेसमा तिमी माइनरलाई पार्टनर राख्न सक्छौ, तर भोलि पर्छ तिम्रो बिजनेस डुबेपछि माइनर त्यसको लागि लायबल छैन, तिमीहरूले तिर्नुपर्छ। जस्तै फर इक्जाम्पल तिम्रो 4 जना मेजर हो, म एउटा माइनर छिरे त्यहाँ हैन, हाम्रो बिजनेस डुब्यो, 10-10 करोडको लोन आयो हामीलाई, 10 करोड तिर्नु पर्ने भयो। सो 2 मैले पनि दिनु पर्ने नि 2, तर मैले तिर्नु पर्दैन, किनकि माइनर क्यान बी एडमिटेड फर पार्टनर ओन्ली फर बेनिफिसियरी। फाइदाको लागि मात्र उसलाई पार्टनर बनाउन सकिन्छ, अरूको लागि बनाउन सकिँदैन। सो माइनरले गरेको कन्ट्र्याक्ट सबै भोइड हुन्छ, कुनै पनि एग्रिमेन्ट गर्छ। सो पोइन्ट वाइज लेख्नुस्, पोइन्ट 1 मा लेख्नुस्, कन्ट्र्याक्ट विथ माइनर इज void। अब माइनरको डेफिनेसन लेखिहाल्नु होला फर्स्टमा, कन्ट्र्याक्ट विथ माइनर इज void भन्नुपर्छ। एनी कन्ट्र्याक्ट डन विथ द माइनर इज अलवेज void अथवा void ab initio। सो यो पहिले नै void फ्रम भेरी बिगिनिङ। सो लेख्नुस् त, any contract made with minor or by minor, यो दुईटै बुझ्नु जरुरी छ है। माइनर सँग गर्नुस् या माइनरले तपाईसँग गर्यो, सो दुईटै इज void अथवा void ab initio। यो वर्डको पनि बुझ्नु जरुरी छ, void ab initio। यसको अर्थ हुन्छ void from very beginning, void from सुरुवात नहुनु भन्दा अगाडि नै void from very beginning। कुनै कन्ट्र्याक्ट अथवा कुनै एग्रिमेन्ट पछि आएर void हुन सक्छ, तर माइनरसँग गरेको कन्ट्र्याक्ट के हुन्छ, सुरुमै void हुन्छ, कुनै त्यसको लिगल जस्टिफिकेसनै छैन कुनै पनि। सो फर्स्टमै त्यो समाप्त भइहाल्यो। सो कुनै कुरा पछि के कारणले गर्दा void हुन सक्ला, तर माइनरसँग गरेको कन्ट्र्याक्ट इट्स void from very beginning। सेकेन्डमा लेख्नुस्, नो रैटिफिकेशन। सेकेन्ड पोइन्ट है माइनरसँग रिलेटेड पोइन्ट हो, नो ratification after attaining, लेखिन दिन्छौ। सेकेन्ड पोइन्ट है हाम्रो नो रैटिफिकेशन, सच्याउन सकिँदैन। रैटिफिकेशन गर्दा के हुन्छ, रैटिफिकेशन आफ्टर attaining मेजोरिटी। यसमा मैले धेरै के रे वर्कलोड लिनु पर्दैन। नो रैटिफिकेशन आफ्टर attaining द मेजोरिटी। फर इक्जाम्पल म 17 वर्षको थिएँ, मेजर हुनलाई कति 18 वर्ष चाहियो, 17 वर्षको थिएँ, अनि विराट मानु कुनै अङ्कल एउटा आउनु भयो, एउटा अङ्कलले मलाई किन बाबु तिमी 18 वर्ष पुगेपछि घर बेच्दिनु, तिमीहरुमा आज एग्रिमेन्ट गरौँ। अहिले त म डिसिजन तिमी अहिले बरु मबाट 10 लाख रुपैयाँ लिन्छौ, किन मेरो घरवालाले पत्ताउने हैन, पैसा म कहीँबाट पाउने, त 10 लाख पाए मैले ल हुन्छ म बेच्दिन्छु भनेर साइन गरिदिए। अब म 18 वर्ष पुगे, 18 वर्ष पुगेपछि त्यो अङ्कल आउनुहुन्छ, तिमी 18 वर्ष पुगिसक्यो त्यो घर बेच्छु भने हैन भन्यो। अब मैसँग गरेको कन्ट्र्याक्ट म त्यतिखेर के थिए, माइनर थिए। अब आएर सच्याउन सकिन्छ, अब नयाँ कन्ट्र्याक्ट बना तिमी मलाई घर बेच, त्यो भन्नु मिल्छ, मिल्दैन। किनकि त्यतिखेर जतिखेर म कन्ट्र्याक्ट गर्दै थिएँ त्यतिखेर म के थिएँ, माइनर थिएँ। सो माइनरसँग गरेको कन्ट्र्याक्ट उ मेजर पुगे पनि सच्याउन पाइँदैन, मेजर पुगेपछि नयाँ फ्रेस कन्ट्र्याक्ट गर्न पाइयो। समझमा। सो माइनरसँग माइनर हुँदाखेरि गरेको कन्ट्र्याक्ट र पछि आएर सच्याउँ भन्न त्यसलाई मिल्दैन। नो रैटिफिकेशन इभन आफ्टर एटेनिङ द एज अफ मेजोरिटी। समझमा। र यसको आजको लास्ट पोइन्ट लेख्नुस्, माइनर क्यान बी बेनिफिशियरी अफ कन्ट्र्याक्ट। माइनर क्यान बी बेनिफिशियरी अफ कन्ट्र्याक्ट। फाइदाको लागि मात्र माइनरलाई कन्ट्र्याक्टमा हेर्न सकिन्छ। माइनरले कन्ट्र्याक्ट गर्न मिल्छ, तर उसलाई केसको लागि मात्र फाइदाजनक काम हुनु पर्यो। फर इक्जाम्पल माइनरको नाममा शेयर किन्न पाइन्छ कि पाइँदैन? पाइन्छ नि बच्चाहरूको नाममा। त्यसरी किन माइनर चाहिँ बेनिफिशियरी हो, शेयर पक्का पढ्ने 100 को, त्यो 100 भन्दा माथि नै जाने हो। सो इट क्यान माइनर क्यान बी एडमिटेड एज पार्टनर, तर ओन्ली फर बेनिफिशियरी। उसको लागि कुनै पनि लायबिलिटिज आउँदैन, यो ध्यान दिनु होला। सो कुनै पनि लायबिलिटीले उलाई बर्डन गर्न सक्दैन। फाइदाको लागि प्रॉफिटको शेयरिङमा हिस्सा लिन्छ उसले, सो लस शेयरिङमा हिस्सा लिँदैन। सो यू क्यान बी ओन्ली एडमिटेड फर प्रॉफिट अथवा फर बेनिफिशियरी। सो बैंक अकाउन्ट पनि खोल्न मिल्छ माइनरको नाममा मिल्छ। सो बैंकसँग बैंक अकाउन्ट खोल्नु, बैंकसँग हामीले कन्ट्र्याक्ट गरेका नि, वी आर फलोइङ द टर्म्स एन्ड कन्डिसन अफ द बैंक। सो माइनर अकाउन्ट बैंक खोल्यो र बैंकमा के पैसा जम्मा गरिदिनु भनेको त माइनर त्यसको लागि के नै भयो, बेनिफिशियरी हो। समझमा। सो आजको लागि लको लागि यति नै थियो। भोलि यसलाई हेरौँला। यो तिमीले आफै सक्दै राम्रो हुन्छ च्याप्टर।